नमस्कार एरिना विशेषमा स्वागत छ म रञ्जना पौडेल एरिना विशेषमा हामी विशिष्ट व्यक्तिहरूलाई निम्त्याउने गर्दछौँ विशिष्ट व्यक्तिहरूलाई निम्त्याएर हामी विशेष संवादमा कुराकानी गर्ने गर्दछौँ र आजको हाम्रो संवादको विषय रहेको छ जीवन विज्ञान के हो र यसले के कार्यहरू गर्दछन् यस विषयमा हामीलाई जानकारी दिनका लागि हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ जीवन विज्ञान प्रतिष्ठानका गुरु एवं प्राचार्य एलपी भानु शर्माज्यूलाई आउनुहोस् उहाँलाई स्वागत गर्नु स्वागत छ धन्यवाद यो जीवन विज्ञान भनिन्छ होइन मान्छेले जीवनको परिभाषा धेरै धेरै तरिकाले दिने गरेका हुन्छन् होइन यहाँ चाहिँ जीवनलाई कस्तो खालको परिभाषा दिन चाहनुहुन्छ दुईवटा शब्द हुन्छन् एउटा हुन्छ जिन्दगी अर्को हुन्छ जीवन जिन्दगी भनेको चाहिँ जन्मेको दिनदेखि मृत्युको दिनसम्मको समयलाई त्यो जिन्दगी हो यो छोटो हुन्छ अथवा केही लामो हुन्छ यसमा सुख दुःखका घटनाहरू सम्मिलित हुन्छन् जीवन भनेको चाहिँ त्योभन्दा गहिरो विषय हो व्यक्ति जब जन्मियो जन्मिँदाखेरि पनि केही संस्कार त लिएर आएको हुन्छ हात खुट्टा शरीरको अङ्ग लिएर आएको हुन्छ केही मन लिएर आएको हुन्छ केही आफ्ना सोचहरू पनि उसले लिएर आएको हुन्छ जन्मजात त्यो पनि जीवनमा समाहित हुन्छ र जीवन भन्नाले जस्तो म तपाईँसँग बोलिरहेको छु भने म कुन शक्तिले बोलिरहेको छु भित्रबाट मलाई केले सञ्चालन गरेको छ केले म देख्दछु केले म सुन्छु केले म विचार विमर्श गर्छु मेरो हृदय केले चलेको छ यो जुन मूल शक्ति छ मूल तत्त्व छ त्यसलाई जीवन भनिन्छ र त्यो मूल शक्तिको पहिचान मनुष्यभित्र रहेको मूल क्षमता मूल आधारको पहिचानलाई जीवनको विज्ञान भनिन्छ हजुर यो जीवनको विज्ञान हरेकले हरेक तरिकाबाट दिन्छन् होइन विज्ञान त पढ्ने विषय हो नि पढिन्छ होइन विज्ञानमा त विज्ञान भनेको शारीरिक विज्ञान पनि हुनसक्छ मानसिक विज्ञान हरेक कुराको विज्ञान हुन्छ र यो जीवनलाई कसरी चाहिँ पढ्ने यो कुरा चाहिँ राम्रो प्रश्न सोध्नुभयो जी जीवन बडो रमाइलो कुरा हो यो हामीभित्रको जीवनमा म अलिकति पनि पहुँच पुर्याउन सकेँ आफ्नो भने त्यहाँ म पाउँछु कि म यति शक्तिशाली छु प्रत्येक व्यक्ति यति शक्तिशाली छ कुनै आदर्श होइन यो कुनै मोटिभेसन टक होइन यो यथार्थ कुरो भन्दैछु म मेरो जीवन जहाँ छ मभित्र धर्किरहेको जीवन जहाँ छ त्यहाँ स्पर्श गर्न सकेँ भने त्यहाँ आत्मबलको कमी पनि हुँदैन आत्मविश्वासको कमी पनि हुँदैन जोसको जागरको ऊर्जाको लगनशीलताको प्रेमको केहीको पनि कमी हुँदैन ध्यानको पनि कमी हुँदैन सबै कुरा मैले त्यहाँ पाउँछु र जीवन विज्ञानमा हामी के गर्छौँ भने विभिन्न प्रकारका प्रयोगात्मक कार्यक्रमहरूबाट विज्ञान भनेको केवल पढ्ने विषय होइन विज्ञान भनेको भोगाई हो विज्ञान भनेको प्रयोगशाला हो प्रयोगशालाबाट प्रमाणित हुने कुरा हो हामी आफैलाई प्रयोगशाला बनाएर आफूभित्र रहेका यी सबै मूलभूत तत्त्वहरूलाई पत्ता लगाएर अनि तीसँग एकाकार भएर हामी काम गर्छौँ एउटा नयाँ बदलिएको मनुष्य काममा जान्छ परिवारमा जान्छ समाजमा जान्छ राष्ट्रमा जान्छ उसले केही नयाँ कुरा लिएर जान्छ किनभने ऊ आफ्नो जीवनको मूल स्रोतसँग जोडिसकेको छ अब ऊ चानचुन भएर बाँच्दैन उसले गरेका कामहरूले एक प्रकारको छाप छान्न थाल्छन् र ऊ जे पनि गर्छ जहाँ पनि जान्छ एउटा अद्वितीय प्रतिभा लिएर जान थाल्छ अब यो जीवन विज्ञानमा चाहिँ यो सबै अवमूल्यन भइसकेपछि जीवन विज्ञानमा चाहिँ कस्ता कस्ता व्यक्तिहरू आएर चाहिँ बस्ने गर्दछन् यहाँहरू समक्ष कस्ता कस्ता व्यक्तिहरू ठुकिन पुग्दछन् हजुर जीवन विज्ञान एउटा आध्यात्मिक संस्था यो पनि प्रयोगात्मक अध्यात्म व्यवहारिक अध्यात्मको संस्था भएको हुनाले हामी कहाँ बालकदेखि जवान अधवैंसे वृद्धहरू सबै प्रकारका व्यक्तिहरू आउनुहुन्छ तर आउने हामी कहाँ आउने व्यक्तिहरूमध्ये करिब 80% बढी जवानहरू युवाहरू आउँछन् किनभने युवामा एउटा जोस हुन्छ एउटा जागर हुन्छ एउटा एक प्रकारको ऊर्जा हुन्छ नि त्यो ऊर्जाले दिशा पाइरहेको छैन हेर्नुहोस् त आज चाहिँ हाम्रा युवाहरू सडकमा बडो तीव्र गतिमा मोटरसाइकल कुदाएर आफ्नो ऊर्जालाई स्खलित गर्न चाहन्छन् फाल्न चाहन्छन् वा चाहिँ कोही कुलतमा लागेका छन् कोही चाहिँ कामको दिशा नपाएर के गर्ने भन्ने गति नभेटेर त्यतातिर बिग्रिरहेका छन् आफूलाई चिन्यौँ हामीले आफ्नो जीवनसँग हामीले पहिचान गऱ्यौँ भने त जीवनको ऊर्जा खेर नै जान्न त्यस कारणले हामी कहाँ अधिकांश युवाहरू आउनुहुन्छ वृद्ध वृद्धहरू प्रौढहरू पनि आउनुहुन्छ किनभने हामी ध्यानका कार्यक्रम सञ्चालन गर्छौँ भक्तिका कार्यक्रमहरू सञ्चालन हुन्छन् किनभने यी सबैले हामीलाई आफ्नो जीवनको निकट पुग्न मद्दत पुर्याउँछन् क्या
हामी आफ्नो जीवनलाई मूल मेरुदण्ड बनाउँछौँ र त्यसको वरिपरि सबै कार्यक्रम सञ्चालन गर्छौँ। त्यसै गरी हामी समाज सेवाका कार्यक्रम सञ्चालन गर्छौँ। बागमती सफाई महाअभियान जीवन विज्ञान पनि यसको एउटा अभियन्ता हो। प्रारम्भिक पहिलो दिनदेखि नै अरू केही सङ्घ संस्थासँग मिलेर जीवन विज्ञानले बागमती सफाई महाअभियान प्रारम्भ गरेको हो। त्यो किनभने नि देशमा एउटा नयाँ जोस आओस्, सफाइको स्वच्छताको एउटा लहर आओस् र हामीभित्रको जीवन त्यति नै स्वस्थ छ, त्यति नै स्वच्छ छ, त्यति नै सफा छ, आफ्नो जीवन चिन्न मान्छेलाई सजिलो होस् भनेर हामीले प्रारम्भ गरेको हो। हजुर, जस्तो आफ्नो जीवन चिन्नलाई भन्नुभयो होइन, म मेरो व्यक्तिगत कुरा गर्दाखेरि मैले मेरो जीवन चिन्नु पर्दाखेरि म रञ्जना भन्छु आफूलाई होइन। अब म के हो त भन्दा एउटा पत्रकार, अथवा मैले अरू नै कुनै पनि कुरा भनौँला, अब मैले म चाहिँ को हो भनेर कसरी चिने त, यो जीवन विज्ञानले मलाई म को हो भन्ने कुरा कसरी चिनाउन सक्छ? त्यसको विधि छ। तपाईँ रञ्जना होइन, रञ्जना त तपाईँलाई समाजले दिएको नाम, त्योभन्दा पहिले पनि त तपाईँ हुनुहुन्थ्यो हो कि होइन? तपाईँ को हो त? भोलि रञ्जना भन्ने तपाईँको नागरिकता हराए अरे, मान्नुहोस् कि एकछिनलाई स्मृतिबाट गयो अरे, भने पनि त तपाईँ त हुनुहुन्छ। तपाईँ को हो त? तपाईँभित्र के सम्भावना छ? तपाईँभित्रको मूल पुँजी के हो? तपाईँ के गर्न सक्नुहुन्छ? तपाईँ कस्तो प्रकारको व्यक्ति हो र तपाईँको क्षमता के छ? त्यो त त्यहीँ रहन्छ भित्र हो, त्यसलाई चिन्न मद्दत गर्छौँ हामी। तपाईँभित्रको क्षमता एकपटक नि मान्छेले आफ्नो क्षमताको पहिचान गऱ्यो भने अचम्म हुँदो रहेछ, हेर्नुहोस्, चमत्कार मात्रै हुन्छ। किन? यो कुनै बाहिरबाट कुनै गुरुलाई ढोगेर मठ मन्दिर गएर आउने कुरा हो नि, यो त शुद्ध विशुद्ध अध्यात्म हो। अध्यात्म त आफ्नो कर्मको फल हो, मैले जे गर्छु नि त्यसको फल हो। आध्यात्मिक व्यक्ति कहिले पनि भाग्यवादी हुँदैन, आध्यात्मिक व्यक्ति कर्मवादी हुन्छ, मेहनतवादी हुन्छ, परिश्रमवादी हुन्छ। र मैले आफूलाई एकपटक चिने भने मैले के काम गर्दा सफल हुन्छु, जस्तो तपाईँ भन्नुभयो तपाईँ पत्रकार, पत्रकारिता त तपाईँको हालको पेसा हो, तर वास्तवमा तपाईँ पत्रकार हो कि होइन तपाईँलाई कसरी थाहा हुन्छ? त्यो हामी पत्ता लगाउँछौँ जीवन विज्ञानमा। तपाईँको मूल पेसा के हो त्यो पनि पत्ता लाग्छ। तपाईँभित्र तपाईँको दाहिने मस्तिष्कमा तपाईँको मूल पेसा अङ्कित हुन्छ। आफ्नो दाहिने मस्तिष्कलाई पढ्न सक्नुपर्छ, राइट ब्रेनलाई। त्यो जीवन विज्ञानमा हामीले गर्छौँ त्यो, र हजारौँ युवाहरूसँग हामी काम गर्छौँ र उनीहरूले आफ्नो आफ्नो पेसा, आफ्नो व्यवसाय, आफ्नो कार्यको पहिचान गर्छन्, त्यो अनुसार काम गर्न थाल्छन्। कोही उद्यमी बन्छन्, कोही समाजसेवी बन्छन्, कोही कलाकार बन्छन्, कोही चाहिँ वैज्ञानिक बन्लान्, कोही फुटबलर बन्लान्, खेलाडी बन्लान्। तर आफ्नो मूल पेसा जुन हामी पथ भन्छौँ जीवन विज्ञानमा, यसको पहिचान तपाईँले गर्नुभयो भने तपाईँ आश्चर्यचकित पर्नुहुन्छ कि बाफ्रे म चाहिँ के गर्न भनेर, म भित्र क्षमता थियो, मैले अरू नै केही गरिरहेको छु भन्ने। त्यो एकपटक पत्ता लाग्यो भने नि अब जीवनमा पछि फर्केर हेर्नु पर्दैन। र रमाइलो कुरा के छ भने, अध्यात्ममा त यो सबै कुरा उपलब्ध छन्, भगवद् गीतामा छ, पद्म पुराणमा छ, ब्रह्म वैवर्त पुराणमा छ, धम्मपदमा पनि छ, यसको विज्ञान उपलब्ध छ, हिजोआज मनोविज्ञानले पनि खोजी गरेको छ। त्यही भएर जीवन विज्ञानमा हामीले के गर्छौँ भने, व्यवस्थापन भनेको म्यानेजमेन्ट, मनोविज्ञान यानि साइकोलोजी, अनि स्पिरिचुअलिटी यानि अध्यात्म, तिनटै कुराको संयोजनबाट हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ। त तपाईँ व्यवस्थापन पनि सिक्नुहुन्छ, त्यहाँ चाहिँ मनोविज्ञान पनि तपाईँले सिक्नुहुन्छ, र अध्यात्मका गहिरा सूत्रहरूमाथि पनि तपाईँ प्रयोग गर्नुहुन्छ। त्यसो भए चाहिँ के हो भने, म कहीँबाट पनि म अन्धश्रद्धा गर्नु पर्दैन, अन्धविश्वास गर्नु पर्दैन, म आफूलाई चिनेर जानेर बुझेर स्पष्ट भएर सुदृष्टि प्राप्त गरेर मेरो जीवन पथमा अगाडि बढ्न सक्छु भन्ने हुन्छ। यो जीवन विज्ञानमा सुख, शान्ति, समृद्धिको कुरा पनि छ होइन, सबै थोकको कुरा मिश्रित छ। अब यो यसको महत्त्व चाहिँ के हो त? सुख, शान्ति, समृद्धि त छ, कसरी हुन्छ? सुखका लागि त मान्छे भौतारिरहेका छन् अहिले होइन, अब शान्तिको लागि पनि भौतारिरहेछन्, कोही मठ मन्दिरमा पनि कुदिरहेका छन्। जीवन यो जीवन विज्ञानमा आएर चाहिँ सुख, शान्ति, समृद्धि सबै थोक प्राप्त कसरी हुन्छ? हेर्नुहोस्, मनुष्यको मूल खोज नै सुख, शान्ति अनि समृद्धिको। त्यही भएर हामी दसैँ तिहारमा एकअर्कालाई शुभकामना सन्देश पठाउँदा के को पठाउँछौँ? सुख, शान्ति र समृद्धि। मनुष्यको मूल चाहना नै त्यही हो, तर हामीलाई थाहा छैन कि सुख कसरी प्राप्त हुन्छ। यहाँले भन्नुभयो नि, कोही मठ मन्दिरमा गएर बसेका छन् त, कोही वेश्यालयमा गएर बसेका होलान्, कोही चाहिँ भट्टीमा गएर बसेका होला, बस ठाउँ अलग छ, मान्छे उही उही छ, खास फरक छैन मान्छेमा।
ठाउँ फरक छ. आज भट्टी जाँदा थाक्यो भने भोलि मन्दिर जान्छ, त्यहाँ पनि थाक्यो भने पछि गुम्बा जान्छ. हो त्यो छ, किनभने नि मैले आफूलाई चिनेको छैन क्या. मैले केही ध्यानका विधिहरूको माध्यमबाट मैले मेरो पहिचान गरेँ भने म कसरी सुखी हुन सक्छु, कसरी शान्त हुन सक्छु र म कसरी समृद्ध हुन सक्छु, यो तरिका मैले बुझ्छु. केवल हामी अध्यात्मको ध्यानको विधि मात्रै प्रयोग गर्दैन. अघि मैले भन्दै थिएँ नि, मनोविज्ञानका उपकरणहरू टुल्सहरूलाई हामी प्रयोग गर्छौँ, किनभने यो विज्ञान हो के, यो कुनै अन्धश्रद्धा अन्धभक्ति केही पनि होइन. यो कथा पुराण प्रवचन केही पनि होइन. जीवन विज्ञान, जीवन विज्ञान त एउटा प्रयोगशाला हो. तपाईँले त्यहाँ कार्यक्रम गर्नुभयो भने सुख शान्ति र समृद्धिका आधारभूत सूत्रहरू चिन्नुहुन्छ र जीवनमा प्रयोग गर्ने तरिका सिक्नुहुन्छ. अब बाँकी रहेको त तपाईँ आफूले गर्ने हो. जीवन विज्ञानले तपाईँलाई विधि दिन्छ, तरिका सिकाइदिन्छ, त्यही बाटो तपाईँ सुखी शान्त र समृद्ध जीवन परिवार अनि समाजको थालनी गर्न सक्नुहुन्छ. यो जीवन विज्ञानमा ओमकार लेखिन्छ लेखिँदैन? ओमकारभित्र जीवन विज्ञान पर्छ पर्दैन? ओमकारभित्र सबै पर्छ र हाम्रो मूल साधना ओमकारको साधना हो. ओमकारलाई ऋषिहरूले बीज ब्रह्म भन्नुहुन्छ. सारा ब्रह्माण्ड, अहिले विज्ञान के भन्छ भने सारा ब्रह्माण्ड एउटा सूक्ष्म ध्वनिले बनेको छ. त्यो सूक्ष्म ध्वनिलाई कस्मिक मेलोडी वा सुपर स्ट्रिङ भन्दछ विज्ञानले. र जीवन विज्ञानमा हामी ओमकारको साधना गर्दछौँ. मभित्र लुकेको ओमकारलाई नचिनिकन मैले आफ्नो शक्तिको अनुभव कहिले पनि गर्दैन, कसरी पनि गर्दैन. चाहे इसाई होस्, चाहे मुसलमान होस्, चाहे बौद्ध होस्, जोसुकै होस्, प्रत्येकले ओमकारको साधना गर्छ, आफ्नो तरिकाले गर्छन्. कसैले ओम भन्छन्, कसैले अमिन भन्छन्, कसैले ओमिन भन्छन्, त्यो अलग कुरा हो. तर साधना सबैले त्यसैको गर्छन्. जीवन विज्ञान मा पनि हामी ओमकारको साधना गर्छौँ, तर वैज्ञानिक र विधिवत तरिकाले साधना गरेर त्यसको परिणामले हामी आफ्नो जीवन परिवार समाजलाई रूपान्तरणको लागि मार्ग प्रशस्त गर्छौँ. जस्तो मैले चाहिँ देखेको छु, कति ठाउँमा जाँदाखेरि होइन, यसो गरेर गरेर ओम भनेर भनिन्छ नि, जो हाम्रो भित्र भएका त्यो नेगेटिभ कुराहरू चाहिँ ओम भन्दाखेरि बाहिर ध्वनि सँगसँगै जान्छ भन्ने कुराहरू हुन्छ, यसमा चाहिँ तरिका कस्तो हुन्छ? विभिन्न प्रकारका विधिहरू छन्. मैले मुखले ओम ओम जपेर केही पनि हुँदैन, थोरै हुन्छ. यो त कस्तो पनि मलाई भोक लागेको छ, भात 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 भन्यो भने के हुन्छ? केही पनि हुँदैन, अलिअलि हुन्छ, भोक बढ्छ, त्यति नै हुन्छ. मैले भोजनको स्मरण गरेँ भने भोक बढ्छ. कसैसँग मेरो प्रेम छ तर बिछोड भयो, उसको स्मरण गरेँ भने अझ त्यो बिछोडको जुन पीडा हुन्छ पीडा बढ्छ. स्मरणले झन् बढी पीडा बढाउँछ नि. तर उसँगको प्रेमको सान्निध्यमा म बाँचेँ भने मेरो पीडा समाप्त हुन्छ. भोजन मैले गरेँ भने मेरो छिउदा समाप्त हुन्छ, मेरो भोक समाप्त हुन्छ, हो कि होइन? ठिक त्यसै गरी ओमकारलाई कसरी साधना गर्ने, यसको तरिका छ कि, विधि चाहिँ यही. नजानेर कोही पाठ गरेर बसिया छन्, कोही पूजा गरेर बसिया छन्, कोही यज्ञ लगाएर बसिया छन्, कोही तीर्थाटन गरेर बसिया छन्. मूल कुरो नबुझेपछि नि संसारमा जे गरे पनि मान्छे भड्किँदो रहेछ क्या. मूल कुरो बुझ्नुपर्छ. कुरोको चुरो बुझेको व्यक्ति भड्किँदैन. एकपटक हामी अत्यन्तै सजिला साधना विधि, कुनै गाह्रो कुनै गुरुले आशीर्वाद दिने विषय केही पनि होइन. सजिला सजिला विधिहरू सबैले प्रयोग गर्न सक्ने, हाँसी हाँसी नाची नाची गर्न सक्ने विधिहरू, कुनै गुरु गम्भीर हुने, कुनै तपस्या गर्ने, लुगा फेर्ने, अलग माला लगाउने, अलग प्रकारको टिका लगाउने, अलग वस्त्र लगाउने, कुनै कुनै प्रकारको चाहिँ सम्प्रदायमा बाँधिनुपर्ने केही पनि होइन. ओमकार परिवारको एउटा अङ्ग हो जीवन विज्ञान, र सारा ब्रह्माण्ड ओमकार परिवारको एउटा अङ्ग हो. त यहाँ हामी के गर्छौँ भने विज्ञानसम्मत तरिकाले साधना गर्छौँ, त्यही भएर त्यसको परिणाम छिटो आउँछ. दिन दुई दिनमै मनुष्यको जीवनमा, मान्छेको जीवनमा सयौँ परिवर्तन आउन थाल्छन्, अनि दसौँ हजार व्यक्तिहरूको शरीरको रोग निको भएको छ. किनभने हामी योगाभ्यास पनि गर्छौँ, हामी सक्रिय व्यायाम पनि गर्छौँ, योगाभ्यास पनि गर्छौँ, प्राणायाम पनि गर्छौँ, ध्यान पनि गर्छौँ, समाजसेवा पनि गर्छौँ, त शरीर पनि निको हुन्छ, मनका रोग पनि निको हुन्छन्, हृदयका रोग पनि निको हुन्छन्, र आत्माको रोग पनि निको हुन्छ. किनभने हामी एउटा सर्वाङ्गीण संस्था हो, हामी सबै कुरा गर्छौँ. हामी शिक्षामा रूपान्तरणको लागि पनि काम गर्छौँ, हामी उद्यमशीलता विकासको लागि पनि काम गर्छौँ, हामी युवा जागरणको लागि पनि काम गर्छौँ. किनभने नि जीवन विज्ञानभित्र सबै कुरा पर्दछ क्या. जस्तो यो जीवन विज्ञान चाहिँ नेपालमा कहिलेदेखि सञ्चालन भएको थियो? जीवन विज्ञान कस्तो हुन्छ भने हेर्नुहोस्, कुनै पनि
यस्तो विशिष्ट आध्यात्मिक संस्था को जन्म कहिले भयो भनेर कसैले भन्न सक्दैन, किनभने यो आफ्ना ऋषिहरूले जुन खोजहरू गरे त्यसैको परिणाम हो। भगवान् शिवले, भगवान् बुद्धले, भगवान् कृष्णले, हाम्रा ऋषिहरूले गरेको खोजको परिणाम हो। तर संस्थागत रूपमा यसले संस्थाको रूप लिएको चाहिँ 6 वर्ष मात्रै भयो। त्योभन्दा पहिले पनि हामी व्यक्तिगत रूपमा यिनी कुराहरू सिकाउँथ्यौँ, तर संस्थागत रूपमा जीवन विज्ञान भनेर एउटा गैर नाफामूलक संस्थाको रूपमा, निष्काम कर्मको रूपमा, कर्म गर्ने संस्थाको रूपमा संस्थापन भएको चाहिँ 6 वर्ष पुरा भएर 7 वर्ष लागेको छ। आज हामीसँग हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ जीवन विज्ञान प्रतिष्ठानका गुरु अथवा प्राचार्य एलपी भानु शर्माज्यूलाई। फेरि उहाँसँग हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। हामी उहाँसँग धेरैभन्दा धेरै योग शिविरका बारेमा अथवा जीवन विज्ञानका बारेमा विषयमा रहेर केन्द्रित रहेर हामी धेरैभन्दा धेरै कुराकानी उहाँसँग गर्नेछौँ र यहाँहरूलाई पनि जीवन विज्ञानका बारेमा धेरै कुराहरू जानकारी गराउनेछौँ। अब उहाँलाई अर्को प्रश्न हामी राख्न गइरहेका छौँ। इटालीमा हुनुहुन्छ अहिले है? इटालीमा के गर्नुहुन्छ? अघि यहाँले परिचयको क्रममा एउटा कुरालाई म थोरै सच्याउने अनुमति चाहन्छु ल। जीवन विज्ञानको गुरु हो म, तर म प्राचार्य चाहिँ एपेक्स कलेजको हो, काठमाडौँको बानेश्वरमा स्थित एपेक्स कलेजको प्राचार्य हुँ। हजुर, इटालीमा हामी अहिले, इटालीमा हाम्रो एउटा महत्त्वपूर्ण यहाँ केन्द्र छ, त्यसलाई हामी जीवन योग प्रयोगशाला भन्छौँ। र यसले, जीवन योग प्रयोगशालाले 3 दिने ऐश्वर्य विज्ञान कार्यक्रम सञ्चालन गर्दैछ। ऐश्वर्य विज्ञान कार्यक्रम चाहिँ प्रत्येक व्यक्तिभित्र लुकेको क्षमतालाई पहिचान गरी ऐश्वर्य या सम्पन्नताको सृजना गर्ने कार्यक्रम हो। यहाँ चाहिँ करिब 85-90 जना भित्रहरूले, सहभागीहरूले भाग लिनुभएको छ। हामी उहाँहरूको, उहाँहरूभित्र रहेको प्रतिभा, उहाँहरूभित्र रहेको सम्भावनाको पहिचान गर्छौँ र त्यो पहिचान गरेर हामी 10 वर्षीय कार्ययोजना बनाउँछौँ। सहभागीहरूले आफै बनाउनुहुन्छ, हामी त्यसलाई मद्दत गर्छौँ। केही विधिहरू छन्, केही तरिकाहरू छन् र 10 वर्षीय कार्ययोजना, म कहाँ पुग्ने, के गर्ने, त्यो लक्ष्य निर्धारण गरेर 10 वर्षीय कार्ययोजना सहित उहाँहरू घर परिवार कार्यालयमा फर्किनुहुन्छ। अब 3 दिनको कार्यक्रम सकेपछि जीवन विज्ञानमा सञ्चालित हुने विभिन्न कार्यक्रममध्ये ऐश्वर्य विज्ञान एउटा कार्यक्रम हो, त्यही गरिरहेछौँ हामी इटालीमा। इटालीको हाम्रो जुन ध्यान योग प्रयोगशाला छ, जीवन योग प्रयोगशाला, त्यसमा हरेक दिन बिहान 5:30-6:30 बजेसम्म योग र ध्यान पनि सञ्चालन हुन्छ। इटालीमा कस्ता खालका प्रशिक्षकहरू यहाँले राख्नु भएको छ? इटालीमा, इटाली अलि जीवन विज्ञानको हिसाबले एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा विकसित हुँदैछ। हाम्रो यहाँ करिब 6 जना प्रशिक्षकहरू हुनुहुन्छ, जीवनका विभिन्न पेसा व्यवसायबाट, आयामबाट आउनुभएको। उहाँहरू चाहिँ केही विशिष्ट प्रशिक्षण लिएर आउनुभएको छ र उहाँहरू आफै प्रशिक्षक पनि हुनुहुन्छ। उहाँहरूले ध्यान गराउन सक्नुहुन्छ, योगाभ्यास गराउन सक्नुहुन्छ र हाम्रो जीवनमा आएका समस्याहरूको समाधान दिन सक्नुहुन्छ। उहाँहरू आफैले परामर्शदाता पनि हुनुहुन्छ, त्यसको लागि कुनै पनि केहीको लागि हामी शुल्क लिँदैनौँ। यो 3 दिने कार्यक्रमको चाहिँ केही शुल्क लाग्छ, किनभने खर्च हुन्छ, खर्च बराबरको शुल्क लाग्छ। होइन भने जीवन विज्ञानका सबै कार्यक्रमहरूबाट कसैले पनि मुनाफा लिँदैन, केही पनि लिँदैन, कसैले आफ्नो पारिश्रमिक लिँदैन, हामी कसैले पनि पारिश्रमिक लिँदैनौँ। हाम्रो लागि यो समाजसेवा, मानव सेवा हो, यो यसलाई हामी हरि सेवा भन्छौँ, ईश्वर सेवा हो यो। र यो ऐश्वर्य विज्ञान जुन इटालीमा भइरहेको छ, यस्तै खालि कार्यक्रम जस्तो चक्र विज्ञान, हामीभित्र रहेका 7 वटा चक्रहरूको पहिचान गरेर त्यहाँबाट चाहिँ ती चक्रहरूलाई सक्रिय बनाएर, सजग बनाएर जीवनमा स्वास्थ्य, शान्ति बढाउने हामी काम गर्छौँ त्यो चक्र विज्ञानको माध्यमबाट। त्यस्तै गरी हामीभित्र रहेको जुन ईश्वर तत्त्व छ, त्यो ईश्वर तत्त्वको पहिचान पनि गर्न सकिन्छ। त्यो चाहिँ बोध विज्ञान, लय विज्ञान कार्यक्रमको माध्यमबाट हामी त्यो गर्छौँ। हाम्रो व्यक्तित्वमा निखार ल्याउन सकिन्छ, एउटा नयाँ व्यक्तित्व, एउटा ओजस्वी, तेजस्वी व्यक्तित्वको निर्माण पनि गर्न सक्छ मनुष्यले चाह्यो भने, त्यो व्यक्तित्व विज्ञान कार्यक्रमको माध्यमबाट हामी गर्छौँ। यसै गरी यी विभिन्न तालिम कार्यक्रमको माध्यमबाट हामीभित्रका विभिन्न क्षमताहरूको उजागर गर्छौँ योगको विज्ञानबाट, होइन? अब योग विज्ञान भनिन्छ, जहाँ पनि हेरो, अहिले जतै पनि गयो, योग शिविर, योग सञ्चालन अथवा योगको नामले धेरै कुराहरू गर्ने गरिन्छ र सुरु सुरुमा त मान्छेहरू आउँछन् पनि, अनि पछि हुँदै गएपछि क्रमशः यसको घट्दो क्रम हुन्छ क्या मान्छेहरूमा। यहाँहरूकोमा चाहिँ मान्छे अझ बढी आउन्, अझ बढी आउन् भन्ने चाहिँ के हुन्छ र त्यस्तो हुन्छ? कस्तो छ भने योग
धेरै वृहत शब्द हो। यसमा शारीरिक क्रियादेखि लिएर मनको लागि क्रियादेखि लिएर भावना चेतनाका क्रियासम्म सबै पर्छ क्या। हामी चाहिँ के गर्छौँ भने सर्वाङ्गीण प्रकारले योगलाई प्रयोग गर्छौँ। हामी केवल शारीरिक व्यायाम योगासन मात्रै हामी प्रयोग गर्दैनौँ, प्राणायामदेखि लिएर प्रत्याहारदेखि लिएर धारणा ध्यान समाधिसम्मका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। त्यस कारणले कोही पनि व्यक्ति आएको छ भने आज पनि त्यही भोलि पनि त्यही दुई वर्षपछि पनि त्यही हुँदैन। त्यही सूर्य नमस्कार गर, तिनै आसन गर, तिनै कपालभाती गर, त्यस्तो हुँदैन। हामी कहाँ व्यक्तिले आफूलाई चिन्दै बुझ्दै आफूलाई योग्य बनाउँदै माथि माथिका कार्यक्रमहरूमा सहभागी हुन सक्छ। त्यस भएपछि चाहिँ यो आजीवन जोडी राख्ने, आजीवन त्यहाँबाट ऊर्जा प्राप्त गरिराख्ने, जीवन विज्ञानको सान्निध्यमा रहेर सत्सङ्गमा रहेर ऊर्जा प्राप्त गरिराख्ने अवसर प्रत्येक व्यक्तिले पाउँछ। जस्तो क पढ्नै पर्यो अनि मात्रै ज्ञान आउँछ भने जस्तो भयो होइन, अरूमा चाहिँ अब कदेखि ज्ञान एकै दिन पढाउने होइन, साधारणतया योगको नाममा कको पढाइ मात्रै हुन्छ, कको मात्रै पढाइ हुन्छ। जस्तो चाहिँ यहाँले हेर्नुभयो भने महर्षि पतञ्जलिले जुन अष्टाङ्ग योग भन्नुभएको छ त्यसमा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि आठवटा अङ्ग पर्छ। तर मान्छेले योगासन त्यो चाहिँ तेस्रो मात्रै चरण हो, तेस्रो मात्रै चरणलाई योग बुझ्दछ कि, अरू सातवटा छोड्यो एउटा मात्रै पक्रियो। हामी त्यसो गर्दैनौँ, हामी आठवटै कुराहरूमा पारङ्गत हुन्छौँ, आठवटै कुराहरूमा हामी अध्ययन गर्छौँ, प्रयोग गर्छौँ र साधना गर्छौँ। त्यस कारणले एकपटक जीवन विज्ञान आइसकेपछि जीवन विज्ञानसँग छोडपत्र गर्नु बडो गाह्रो हुन्छ। हजुर, यहाँहरूले त भन्नुभयो हामी निःशुल्क सेवा प्रदान गर्छौँ भन्नुभयो होइन, निःशुल्क जो यहाँहरू समक्ष आइपुग्नुहुन्छ उहाँहरूलाई निःशुल्क हो या यहाँहरूले चाहिँ निःशुल्क सेवा दिने हो? हामीले दिने सेवा पुरै 100% निःशुल्क हो। जीवन विज्ञानबाट हामी केही पनि लिँदैनौँ, तर जीवन विज्ञान त एउटा संस्था हो, कर्मचारीहरू हुन्छन्, त्यहाँ भोजन खानुपर्छ दिनभरिको कार्यक्रममा, त्यहाँ अरू खर्चहरू हुन्छ, त्यो खर्चको लागि निश्चित योगदानहरू त हुन्छ। तर त्यो भनेको के हो भने नि त्यो संस्था चल्नको लागि हो क्या, यसबाट कसैले पनि केही पनि लिँदैन, हामीले कहिले पनि केही लिँदैनौँ। हाम्रो खल्तीमा छ दुई पैसा भने बोल दिन्छौँ, हामी आफूले केही लिँदैन। जस त्यहाँ आउने जति यो जतिजना मान्छेहरू चाहिँ उपस्थित हुनुहुन्छ होइन, त्यो सेवा लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ केही न केही शुल्क तिर्ने पर्छ। केही कार्यक्रम चाहिँ सशुल्क छन्, धेरै कार्यक्रम निःशुल्क पनि हुन्छन्। हामी सशुल्क कार्यक्रमबाट केही पैसा असुलेर अनि निःशुल्क कार्यक्रमहरू बढी सञ्चालन गर्छौँ। हाम्रो अधिकांश कार्यक्रम जस्तो नियमित हुने कार्यक्रमहरू जम्मै निःशुल्क हुन्छन्, तपाईँले केही पनि तिर्नु पर्दैन। ध्यानले चाहिँ जीवनमा कस्तो परिवर्तन ल्याउँछ होला? यहाँलाई त अनुभव होला, हामी त ध्यानमा हुँदैनौँ, कस्तो परिवर्तन ल्याउँछ ध्यानले? म भित्रको शान्तिको केन्द्रसम्म मलाई पुर्याउँछ। एकपटक व्यक्तिले आफ्नो शान्तिको केन्द्रलाई छोयो भने नि आफ्नो सक्रियताको केन्द्रलाई पनि छुन्छ। जहाँ शान्तिको केन्द्र छ त्यहीँ सक्रियताको केन्द्र पनि हुन्छ। जस्तो अहिले हेर्नुहोस् त, हाम्रो मन चाहिँ नचल भन्ने बेला चल्छ, सुत्न खोजेको छ मनमा विचार चल्दैन सुत्नै दिँदैन, काम गर्न एउटा काम गर्न खोजेको छ अरू विचार आएर कामै गर्न सक्दैन। किन यस्तो हुन्छ? कोही मान्छे मैले भेटेको छु उसँग कुरा गर्दैछु अरू अरू मान्छेको सोच आउन थाल्छ, किन? हाम्रो ध्यान गुम्यो, जे गर्नु पर्ने हो त्यसमा हामी ध्यान लगाउन नसक्ने भयो। ध्यानले के गर्छ? मलाई आफूमा स्थित बनाउँछ, मेरो शान्तिको केन्द्र, मेरो आनन्दको केन्द्र र मेरो सक्रियताको सजगताको केन्द्रमा मलाई पुर्याउँछ। त्यहाँ स्थिर हुने बित्तिकै म जे सोच्न चाहन्छु त्यही मात्रै सोच्न सक्छु, जे गर्न चाहन्छु त्यही मात्रै गर्न सक्छु। मेरो जीवनले न मेरो जिउरोले मलाई तलमाथि बनाउँछ, न मेरो आँखाले मलाई तलमाथि बनाउँछ, मेरो जीवनको म मालिक बन्दछु र पहिलो पटक जीवन जिउन मजा आउँछ। मेरो दृष्टिमा यहाँले सोध्नुहुन्छ भने जीवन चाहिँ ध्यान सिकेको दिनबाट मात्रै प्रारम्भ हुन्छ, त्योभन्दा पहिले चाहिँ जिन्दगी नै मात्रै हो। हजुर, अब जस्तो मलाई एकदम इच्छा लाग्यो अब सोद्धा सोद्धै होइन, हजुर, म ध्यानमा बसेँ, म आफूलाई एकत्रित गराएर ध्यानमा बसेँ, म संयम तरिकाले अब ध्यानमै पुरै पुगेँ, डुबिसकेँ, म आफूलाई चिन्ने छु, चिन्ने प्रयास गर्दैछु, तर एकासी मलाई टेलिफोन आउँछ कि हुन्छ कतै दुर्घटना भयो तिम्रो आफ्नो आफन्तको भन्दाखेरि मेरो ध्यान त उता केन्द्रित भयो नि त, मेरो ध्यान भङ्ग भयो, अब त्यतिखेर म कसरी चिन्नु त? अब तपाईँको ध्यान भङ्ग भयो भन्न पनि मिल्दैन, ध्यान त भङ्ग भइ नै रहेको पहिले पनि। तर एकपटक तपाईँ आफ्नो ध्यानमा स्थित हुनुभयो, जीवन विज्ञानमा त्यसको लागि विशिष्ट विधिहरू छन्, हुनुभयो भने नि आउने सङ्कटको सामना पनि तपाईँ बडो सक्रिय तरिकाले गर्न सक्नुहुन्छ। आफ्नो शान्तिलाई नगुमाइकन
एउटा त हुन्छ हेर्नुहोस् आफ्नो शान्तिलाई गुमाएर सबै कुरो गर्ने, धन कमाउँदा कमाउँदै शान्ति चाहिँ बेच्छ मान्छेले, हेर्नुहोस् त मान्छेले चाहिँ शरीरका सुखभोग कमाउँदा कमाउँदै खुसियाली चाहिँ बेच्छ। त्यो खुसियाली नबेचिकन, त्यो शान्ति नबेचिकन पनि काम गर्न सकिन्छ, धन आर्जन गर्न सकिन्छ, विवाह गर्न सकिन्छ, सम्बन्ध आर्जन गर्न सकिन्छ, समाजसेवा गर्न सकिन्छ, राष्ट्रलाई सञ्चालन गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यसको प्रमाण हो ध्यान। एकपटक तपाईँ ध्यानस्थ हुनुभयो भने तपाईँ जेसुकै गर्नुहोस्, तपाईँको बाहिर जेसुकै होस्, त्यसले तपाईँभित्रको ध्यान र तपाईँभित्रको शान्तिलाई खलबलाउँदैन। ध्यानमा त्यति शक्ति हुन्छ। तपाईँ एकछिनलाई तपाईँ वरपर हुनुभयो भने पनि मिनट दुई मिनटमा फेरि आफ्नो ठाउँमा स्थित हुनुहुन्छ, बाहिरका सबै कामहरू हाँसी हाँसी गर्न सक्नुहुन्छ, खुसी खुसी गर्न सक्नुहुन्छ। अब तपाईँको लागि जीवन बोझ रहेन क्या, जीवन एउटा भार रहेन, जीवन कर्तव्य भएन, जीवन एउटा रमाइलो भयो क्या। होइन माया मोह त्याग्ने नत्याग्ने कुरै छैन नि, तपाईँ जसलाई जति प्रेम गर्नु पनि त्यति नै गर्नुहुन्छ, तपाईँको घर परिवार सबै चलिरहेका हुन्छन्, मेरो पनि परिवार छ, मेरो पनि कार्यालय छ, म पनि काम गर्छु, तर म त के भने त्यहाँबाट केही पाउन गर्दिनँ क्या, मैले केही दिन गर्छु क्या, आफूसँग भएको सारा खुबी म दिन सक्छु, म सृजनशील हुन सक्छु, म हाँसेर जीवन बिताउन सक्छु, म रोएर बाँच्नुपर्ने बाध्यताबाट सदाको लागि मुक्त हुन्छु ध्यानको कारणले। धर्मसँग पनि जीवन विज्ञान जोडिएको छ है, यसको मिश्रण चाहिँ धर्मका दुईटा पाटा हुन्छन्, एउटा बाहिरी पाटो हुन्छ संस्कृति, बाहिरी पाटोलाई हामी संस्कृति भन्छौँ, यी विभिन्न हामी चाडपर्वहरू मनाउँछौँ, पूजाआजा गर्छौँ, मन्दिर जान्छौँ, कोही मस्जिद जालान्, कोही गिर्जाघर जालान्, यसलाई संस्कृति भनिन्छ। धर्मको आन्तरिक पाटो हुन्छ त्यसलाई अध्यात्म भनिन्छ। हामी संस्कृतिसँग कम अध्यात्मसँग बढी सन्दर्भ राख्छौँ। जीवन विज्ञानमा चाहिँ अध्यात्मको साधना गर्न आउने हो, तपाईँ चाहे इसाई हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे जेसुकै हुनुहोस्, तर हाम्रो देश भएको भएर आउने अधिकांश व्यक्ति यो चाहिँ हामी बढी हिन्दू छौँ नि, त्यस कारणले बढी हिन्दूहरू आउँछन् र हामी ओमकारको साधना गर्ने भएको हुनाले पनि बढी हिन्दूहरू आउनुहुन्छ, तर देश विदेशबाट पनि मान्छेहरू आउनुहुन्छ, उहाँहरू पनि आरामसँग साधना गर्न सक्नुहुन्छ, संसारको धेरै ठाउँबाट आएका मान्छेहरू। यहाँसँग त धेरै व्यक्तिहरू ठोकिन आइपुग्नुहुन्छ होइन, के नपुगेर के नभएर आए जस्तो लाग्छ, उहाँहरू के बेचाइ नै कस्तो खालको मान्छे, आफूलाई नचिनेर आउँछ मान्छे, मभित्र शान्ति छ है भन्ने बिर्सियो, मभित्र खुसियाली छ है भन्ने बिर्सियो, मभित्र आनन्द छ है भन्ने पनि बिर्सियो, म हाँसी हाँसी जीवन बिताउन सक्छु भन्ने पनि बिर्सियो, ससाना कुराले मान्छेलाई बगाउन थाल्यो, खहरले पनि बगाउन थाल्यो, ठुलो ठुलो खोला चाहिन छोड्यो कि अब मान्छेलाई, ससाना यो गाउँघरका धाराले पनि बगाउन थाले। त्यस कारणले हामी कहाँ विभिन्न प्रकारका मान्छे आउँछन्, तर आफ्नो मूल स्वभावसँग पहिचान गर्न नसकेर जीवनलाई खेरा फालिरहेका मान्छे पनि आउँछन्, तर कोही चाहिँ हाँसिरहेका, बडो मुस्कुराइरहेका, जीवनमा सबै कुरो पुगिकन पनि अब मैले ध्यान गरिनँ भने ढिलो हुन्छ है भन्ने मान्छे पनि आउँछन् है। जो मान्छेको बढी अलिकति बढी बुद्धि छ, विवेक छ, उसले ध्यान बेलामा सिकिहाल्छ क्या, ऊ दुःखको दिनको लागि पर्खिँदैन, लात खाएपछि अनि बिरामी भएपछि मात्र किन औषधि उपचार गर्नु, पहिले म प्रिभेन्टिभ गर्न सक्छु नि, म चाहिँ पहिले निवारण गर्न सक्छु नि त्यसको, त्यस कारणले म ध्यान गर्छु, म स्वस्थ रहन्छु, म सजग रहन्छु भन्ने मान्छे नै अधिकांश हामी कहाँ त्यस्तो खाले व्यक्तिहरू आउनुहुन्छ। यो ध्यान शिविरहरूमा भयो, जीवन अब अहिले यहाँ भन्नुभयो जीवन विज्ञानहरूमा पनि भयो, एकदम विशिष्ट व्यक्ति अनि अलिक पहुँचवाला व्यक्तिहरू मात्रै आएको देखिन्छन् प्रायः जस्तो, निम्न वर्गका व्यक्तिहरू जो रात दिन काम गरिरहेको हुन्छन् उनीहरूमा पनि कति बेचैनीहरू होला, ती व्यक्तिहरू किन त्यहाँसम्म आइपुग्दैनन् होला जस्तो लाग्छ यहाँ। जीवन विज्ञान सम्भवतः अलिक अपवाद होला यो विषयमा, हामी सबैसँग काम गर्छौँ, सबैसँग हातेमालो गरेर काम गर्छौँ र आध्यात्मिक संस्था भएको हुनाले सबै हाम्रा हुन्, हामी सबैको हौँ, त्यस कारण तपाईँ त्यहाँ जानुभयो भने कुनै विशिष्ट व्यक्ति मात्रै देख्नुहुन्न, तपाईँले विश्वविद्यालयको प्राध्यापक पनि त्यहीँ देख्नुहुन्छ, तपाईँले निरक्षर व्यक्ति पनि त्यहीँ देख्नुहुन्छ, सबै बसिरहेछ, सँगै बसिरहेछन्, सँगै साधना गरिरहेछ, त्यो देख्नुहुन्छ जीवन विज्ञानमा चाहिँ। तपाईँ आएर हेर्नु होला, तपाईँ कुनै विशिष्ट व्यक्ति भनेर विशिष्ट कुर्सी पनि राखेका छैन, केही पनि हुँदैन। हामी कहाँ हामी हेर्नुहोस् त, घामले प्रधानमन्त्रीलाई मात्रै म ताप दिन्छु, म चाहिँ पिएनलाई ताप दिन भन्छ सूर्यले, हावाले यो त महलमा मात्रै मन लाग्छ, कहाँ झोपडीमा म जानेर भन्छ हावाले, भन्दैन त। अध्यात्म त्यस्तै हुन्छ, सबैको लागि हो जीवन विज्ञान, सबैको सबै खालका व्यक्तिहरू हामी कहाँ हुन्छ। यो जीवन विज्ञानका अन्य कार्यक्रमहरू चाहिँ के छन् होला, मैले यहाँलाई अघि भन्दै थिएँ, विशेष गरी आफ्नो सम्भावना चिन्ने, आफ्नो भविष्यको रूपरेखा बनाउने,
आफूभित्रको ध्यानलाई चिन्ने, शान्तिलाई चिन्ने, आनन्दलाई चिन्ने विभिन्न प्रकारका हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसमध्ये यहाँलाई मैले भन्दै थिएँ ऐश्वर्य विज्ञान कार्यक्रम, जहाँ धन सम्पदा कसरी सृजना गर्ने यो सिक्छौँ हामी, व्यक्तित्व विज्ञान कार्यक्रम, त्यसै गरी चक्र विज्ञान छ, बोध विज्ञान कार्यक्रम जहाँ हामी भित्रको बोधको केन्द्रसँग हामी परिचित हुन्छौँ, लय विज्ञान कार्यक्रम जहाँ हामी आफूभित्रको ईश्वर तत्त्वसँग परिचित हुन्छौँ। आश्चर्य लाग्छ यो सुन्दा पनि, तर यो सम्भव कुरा हो र हजारौँ व्यक्तिको जीवनमा यो भएको छ, किनभने हामी अध्यात्मको मूल प्रवाहलाई पक्रेका छौँ कि, हाम्रो ऋषिहरूको मूल प्रवाहलाई पक्रेका छौँ। हामीले हेऱ्यौँ भने मूल प्रवाह जुन एउटा विशिष्ट प्रकारको छ क्या, विशिष्ट प्रवाहको मूल प्रवाह छ। यहाँ न अन्धश्रद्धा छ, न अन्धभक्ति छ, न केही विश्वास गर्नुपर्छ, न कसैले भनेको मान्नुपर्छ, न लुगा परिवर्तन गर्नुपर्छ, न धर्म परिवर्तन गर्नुपर्छ, न जात परिवर्तन गर्नुपर्छ, केही पनि गर्नु हुँदैन। एउटा स्कुलमा कलेजमा गए चाहिँ गएर आरामसँग मैले यी कुराहरू सिकेर मेरो जीवनलाई सुख शान्ति र समृद्धिको बाटोमा लिएर जान सक्छु। चक्र विज्ञानको विषयमा चाहिँ अलिकति केही भन्नुहुन्छ? हजुर, हामीभित्र हाम्रो मेरुदण्डमा, मेरुदण्डको भित्री भागमा सूक्ष्म शरीरमा सातवटा चक्रहरू रहेका हुन्छन्। तल मूलाधारदेखि लिएर माथि सहस्रारसम्म, जस्तो मूलाधार चक्र मेरो चाहिँ निष्क्रिय भयो, मूलाधार चक्रले शक्ति प्राप्त गरेन भने मेरो शरीर रुगी हुन थाल्छ। ससाना रोगले पनि मलाई धेरै सताउँछ, जीवनमा आलस्य आउँछ, काम गर्न मन लाग्दैन, शरीरमा रगतको कमी भएका खाले समस्याहरू सुरु हुन्छन्। मूलाधार चक्र कमजोर भयो भने र व्यक्ति चाहिँ तामसी प्रवृत्तिको हुन थाल्छ, उसलाई केही काम गर्नको लागि मदिरा चाहिन्छ या केही उसलाई कुलतमा फस्न थाल्छ बिस्तारै। मूलाधार चक्र कमजोर भयो भने, मूलाधार चक्र सक्रिय भयो भने यो कुलतबाट स्वात्त बाहिर निस्किन्छ व्यक्ति, शरीरका सयौँ रोगहरू थाहै नपाइ पनि निको हुन्छ। अहिले त मेडिकल साइन्सले पनि प्रयोग गर्छ चक्रहरूलाई, यो स्पाइनल कोड छ नि हाम्रो मेरुदण्ड, यसका सातवटा भाग भन्दछ विज्ञानले, मेडिकल साइन्सले, योगले यसलाई चक्र भन्छ। र हामी यी चक्रहरूको पहिचान गरेर तीमाथि हामी गहिरो ध्यान, गहिरो साधना गर्छौँ, चक्रहरूलाई हामी सन्तुष्ट बनाउँछौँ, सबल बनाउँछौँ। र जस्तो चाहिँ व्यक्तिको यो मणिपुर चक्र कमजोर भएको व्यक्ति छ भने नि, ससानो कुरा पनि गर्न डराउने, कसैसँग बोल्न पनि लाज लाग्ने, डराउने, केही ठुलो काम गर्न नसक्ने, आँट्नै नसक्ने, म चाहिँ असफल हुन्छु कि भन्ने रात दिन त्यही चिन्ता, मलाई अरूले माया गर्दैन कि भन्ने चिन्ता, मेरो परिवार मसँग छुट्टिएला कि भन्ने चिन्ता, श्रीमान छ भने श्रीमती अरू कसैको पछाडि गइदिएला कि भन्ने चिन्ता, श्रीमती छ भने श्रीमानले आँखा अरू कसैलाई लगाइदिएला कि भन्ने चिन्ता, त्यो चिन्ता श्रीमानको श्रीमतीको कारणले होइन, मेरो मणिपुर चक्र कमजोर भएको कारणले हो। र चक्र विज्ञानमा हामी एक एक चक्रको पहिचान गर्दै तिनको हामी उपचार गर्दै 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 जान्छौँ र त्यसपछि हामी देख्छौँ कि एउटा व्यवस्थित, सन्तुलित र प्रभावकारी व्यक्तित्वको निर्माण गर्छ चक्र विज्ञान कार्यक्रमले। चक्र विज्ञानले मणिपुरमा चाहिँ जस चिन्ता, मणिपुर चक्र विज्ञानले चाहिँ चिन्ता जति दूर गर्ने रहेछ, चिन्ता दूर गर्छ। जस्तो तपाईँले स्वाधिष्ठान चक्र मान्छेको दुर्बल छ भने, कमजोर छ भने कस्तो हुन्छ भने, कि बढी खान्छ कि खाँदै खाँदैन, कि बढी भोग गर्छ कि गर्दै गर्दैन, कि बढी निदाउँछ कि निदाउँदै निदाउँदैन, कि बढी काम गर्छ कि कामै गर्दैन, यस्तो बडो अतिमा जान थाल्छ कि स्वाधिष्ठान चक्र कमजोर छ भने। र स्वाधिष्ठान चक्र ठिक ठाउँमा आयो, स्वाधिष्ठान चक्रलाई हामीले उपचार गरेर ठिक ठाउँमा ल्यायौँ भने व्यक्ति बडो सन्तुलित प्रकारको, सन्तुलित स्वभावको हुन थाल्छ। त्यस्तै गरी यस्तो विशुद्धि चक्र छ, विशुद्धि चक्र सबल भएको व्यक्ति बडो बलवान विचार भएको व्यक्ति हुन थाल्छ। उसको विचार, उसको आस्था, उसको सोच, त्यसको त्यसको परिणाम जुन छ नि, उसले बिस्तारै बिस्तारै समाजलाई नै सकारात्मक दिशा दिन थाल्छ आफ्नो विचारले, जसको विशुद्धि चक्र सक्रिय छ। यी सबै हामीभित्र रहेका खुबी रहेछन् क्या, विशुद्धि चक्रलाई सरस्वती केन्द्र भनियो, अभावना छन्, अब कसैलाई गणेश केन्द्र भनियो, मणिपुर चक्रलाई गणेश केन्द्र भनियो, यी सबै देवी देवताहरू पनि हामीभित्र रहेछन्। हामी बाहिर बेकारमा खोज्दै हिँडेका रहेछौँ, बाहिर खोज्ने व्यक्ति भड्कियो कहिल्यै भेट्दैन, आफूभित्र खोज्ने व्यक्ति कहिले पनि खाली हात फर्किन्न। यस्तो रमाइलो रहेछ यो, र चक्रको साधनाले हामी आश्चर्यचकित पर्छौँ, कस्ता कस्ता मान्छेहरू भनौँ न, साधारण काम पनि गर्न नसक्ने मान्छेहरू यति यति शक्तिशाली भएर निस्किन्छन्, यति हिम्मत भएका बडो त्यो बलशाली भएर निस्किन्छन्। त्यो आफ्नो आँखाको अगाडि दुई दिन तिन दिनमा यो परिणाम देख्दाखेरि बडो चाहिँ यो बडो आनन्द आउँछ क्या, अनि मुस्कुराउनु बाहेक केही पनि बाँकी रहन्छ। जस आफूले सात चक्र चिन्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो, हजुर।
अन्तिम जीवनलाई सरल बनाउने उपाय के छन् भने हाम्रो दर्शकहरूलाई भन्नु छ। जीवन सरल नै छ, यो कुरालाई बुझ्नुपर्छ। जीवनलाई जति सकिन्छ मुस्कुराएर बाँचौँ, मुस्कुराएर जिउँ। मैले मुस्कुराएर जे काम गर्छु त्यो काममा म सफल हुन्छु, नमुस्कुराइकन राम्रो काम गरे पनि म असफल हुन्छु, नमुस्कुराइकन विवाह नै गर्नुभयो भने पनि त्यो चाहिँ जन्ती होइन मलामा गयो जस्तो लाग्छ। त्यस कारणले मुस्कुराएर काम गरौँ, मुस्कुराएर सम्बन्ध बनाऊ, मुस्कुराएर व्यवहार गरौँ र हामीभित्र अथाह शक्ति छ त्यो शक्तिको पहिचान गरौँ। जति छिटो पहिचान गरौँ गऱ्यौँ हामीले उति नै जीवन सम्पन्न बन्छ, समृद्ध बन्छ, सुखी शान्त र नयाँ समृद्धिको एउटा नयाँ पाठ हामीमा प्रारम्भ हुन्छ। अब मैले त धेरै प्रश्नहरू पनि सोधेँ होला, यहाँलाई चित्त पनि बुझेन पनि होला कति प्रश्नहरू, र मैले भन्नु नै पर्ने कुरा के बाँकी रहेको छ अथवा मैले यो कुरा चाहिँ दर्शकहरूलाई दिनुपर्छ मलाई सोध्न सक्नु भएन भन्ने जस्तो यहाँलाई लाग्छ भनेदेखि दर्शकहरूलाई भनिदिनु सक्नुहुन्छ। यहाँले बडो व्यवस्थित तरिकाले, मिठो तरिकाले सबै कुराहरू छुनुभयो, स्पर्श गर्नुभयो। छोटो समयमा धेरै कुरो गर्न सकिँदैन्थ्यो तर पनि बडो बुद्धिमत्तापूर्ण तरिकाले, तार्किक तरिकाले यहाँले धेरै कुराहरू गर्नु। म एउटै कुरा मात्रै म भन्न चाहन्छु, त्यो के हो भने अध्यात्म भोग्ने विषय हो कि अनुभव जन्ने विषय हो। किताबमा पढेर, टिभीमा हेरेर, भिडियो हेरेर, युट्युब हेरेर, फेसबुकमा हेरेर, कहीँ मठ मन्दिरमा गएर मात्रै अध्यात्मको अनुभूति हुँदैन, बसेर ध्यान साधना गरेपछि मात्रै अनुभूति हुन्छ। त्यसको लागि हामी सबैलाई निम्ता गर्न चाहन्छौँ। हस् त हामी हाम्रो यहाँसम्म हजुर आइदिनु भयो है, दुई चार